आदरणीय दशुख नमस्कार कार्यक्रम टफ टपटकमा स्वागत छ स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम अब करिब अन्तिम चरणमा पुगेको छ अहिलेसम्मको परिणामले तालमेल गरेका सत्तारूढ दलमध्ये नेपाली कङ्ग्रेसले सबैभन्दा धेरै पालिकामा जित्ने स्पष्ट भइसकेको छ चुनाव अघि आफूसँग कसैले टक्कर लिन नसक्ने भनेको एमाले दोस्रो स्थानमा झरेको छ माओवादी केन्द्र तेस्रो स्थानमै रहँदा एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादीलाई आफ्नो अस्तित्व जोगाउन मुस्किल परेको देखिन्छ अपेक्षा नगरेको हार बेहोर्ने सङ्केत देखेपछि एमाले मतगणना सुरु भएको तेस्रो दिन बल्ल चुनावमा धाँधली भएको प्रतिक्रिया किन दियो के यो पराजित मानसिकताको उपज मात्र हो वा साँच्चै एमाले भने जस्तै कङ्ग्रेस र माओवादीले सत्ता र शक्तिको दुरुपयोग गरेका हुन् पार्टी फुटपछिको निर्वाचन परिणामलाई एमाले कसरी लिएको छ फेरि एकताका लागि सक्रियता बढिसक्यो कि त्यो आवश्यकता रहेन अनि मुख्य दलहरूलाई झस्काउने गरी काठमाडौँ महानगरसहित कतिपय पालिकामा स्वतन्त्र उम्मेद्वारका पक्षमा देखिएको जनमतलाई कसरी बुझ्ने स्थानीय तह निर्वाचनको परिणाम अबको बाटो र एमालेका रणनीतिबारे कुरा गर्न आजको टफ टफटकमा मैले लुम्बिनी प्रदेशमा साढे तिन वर्षभन्दा बढी मुख्यमन्त्रीको जिम्मेवारी सम्हालिसक्नुभएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई निम्ति आएको छु महासचिवज्यू टप टपमा स्वागत छ धन्यवाद स्थानीय तहको निर्वाचनको धेरैजसो ठाउँको नतिजा आइसकेको छ यसो हेर्दाखेरि चाहिँ अहिलेसम्मको परिणाम हेर्दाखेरि नेकपा एमाले स्थानीय तहमा पहिलो स्थानबाट अब दोस्रो स्थानमा झरेको स्पष्ट देखिन्छ यो निर्वाचनको मत परिणामलाई एमाले कसरी लिएको छ एमाले दोस्रो स्थानमा झरेको भन्ने कुरा प्राविधिक कुरा हो अर्थात् परिणामको हिसाबले त्यसलाई कसरी विश्लेषण गर्छौँ परिणामलाई विश्लेषण गर्ने दुईवटा आधार छन् एउटा कुल निर्वाचित सङ्ख्यालाई आधार बनाएर हेर्ने कि अथवा मुख्य पदलाई आधार बनाएर हेर्ने अहिले प्राय चर्चा चाहिँ मुख्य पदलाई आधार बनाएर हामी चर्चा गरिरहेका छौँ कुल सदस्य सङ्ख्यालाई आधार बनाउँदाखेरि परिणाम अलिक फरक देखिन्छ अर्कोतर्फ चाहिँ पार्टी ठुलो वा सानो उसले कति मत प्राप्त गर्यो भन्ने कुराको आधारमा विश्लेषण गर्नुपर्ने हुन्छ प्राप्त मतका हिसाबले भन्यो भने अहिले पनि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो भन्ने कुरामा कुनै सन्देह छैन र विगतको तुलनामा हामीले आफ्नो मतलाई वृद्धि गरेका छौँ त्यस अर्थमा प्राविधिक रूपमा हामी दोस्रो भइराखेका छौँ तर जब दलका रूपमा हेर्नुहुन्छ भने तपाईँले कङ्ग्रेसलाई पहिलो भन्नुहुन्छ भने त्यो बेठिक हो हामी पहिलो हौँ गठबन्धन पहिलो भन्नुहुन्छ भने त्यो ठिक हो गठबन्धन पहिलो भएको छ हामी दोस्रो भएका छौँ यो चाहिँ सत्य हो तर पार्टीका रूपमा कङ्ग्रेस प्राविधिक रूपमा पहिलो भएको हो तर चाहिँ यथार्थ था रूपमा तपाईँले प्राविधिक प्राविधिक भनेर त मलाई अर्को एउटा शब्द पनि आयो मानसिक रूपमा चाहिँ तपाईँहरूलाई यो स्वीकार्न गाह्रो भएको हो भ छैन भ छैन किनकि हामीले परिणामलाई स्वीकार्न हामीलाई किन गाह्रो हुने किनकि हामी त नेपालको राजनीतिलाई बाइपलर पोलिटिक्समा लानुपर्छ भनेका छौँ त्यस अर्थमा अहिलेको परिणामलाई दलगत हिसाबले नहेरौँ गठबन्धन भर्सेठ नेकपा एमाले का रूपमा हेरौँ गठबन्धन हामीभन्दा सफल देखिएको छ यो सत्य कुरा हो तर दलका हिसाबले छुट्याउने कोसिस गर्नुहुन्छ भने नेकपा एमाले पहिलो दल हो तर साँच्चै इमान्दार भएर आत्माबाटै बोल्नु पर्दाखेरि चाहिँ जुन किसिमको रग रग थियो नि अथवा अघिल्लो चुनावमा स्थानीयदेखि लिएर सङ्घीय चुनावसम्म एमालेको अहिले यो परिणाम आउँदाखेरि तपाईँहरूलाई मनमा अलिकति केही पीडा भएको छैन अथवा यो यो राम्रोसँग काम गर्न नसक्दाखेरि डेलिभरी गर्न नसक्दाखेरि जनताले पत्याएनन् भन्ने एकरती पनि अनुभूति चाहिँ छैन दुईवटा पाटोबाट हेर्नुपर्छ म के भन्छु भन्दाखेरि अहिले हामी ट्रेन एनालाइसिस गर्दैछौँ एब्सुलुटली किनकि त्यो पूर्ण रूपमा एनालाइसिस गर्ने समय पनि भइसकेको छैन किनकि अझै मधेस प्रदेशको चाहिँ आधीभन्दा बढी परिणाम आउनै बाँकी छ तराई क्षेत्रका धेरै ठाउँहरूको परिणाम आउन बाँकी छन् जस्तो कि झापामै मोरङमै सुनसरीमा पूर्वाञ्चलको परिणाम आउन सकेको छ होइन लुम्बिनीकै पनि तराईको परिणाम तर परिणाम यस्ता पनि परिणाम आइसक्यो कि तपाईँहरूको लाल किल्ला भनेको गढहरूमा जस्तो तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्लामा तपाईँको लुम्बिनी प्रदेशमा धनकुटामा जहाँ पहिले पहिले तपाईँहरूको गढहरू थिए त्यहाँ तपाईँहरूको किल्ला पार्टी त्यसलाई अर्को अर्थमा हेर्नुपर्छ जस्तो कि म चाहिँ अब मेरै आफ्नो निर्वाचन क्षेत्रको घोराई उपमहानगरपालिकाको कुरा गरौँ उदाहरणका रूपमा किन तथ्य जहाँ बढी जानकारी हुन्छ त्यसैको आधारमा विश्लेषण गर्नु उपयुक्त हुन्छ गएको निर्वाचनमा हामीले चुनाव जित्यौँ तर त्यहाँ त्रिपक्षीय प्रतिस्पर्धा थियो हाम्रो निकटतम प्रतिद्वन्दी कङ्ग्रेस थियो जसले हामीले बाइस हजार ल्याएर जित्दाखेरि उसले सत्र हजार ल्याएको थियो त्यसपछि तेस्रो प तेस पार्टीका रूपमा माओवादी केन्द्र थियो जसले बाह्र हजार ल्याएको थियो त्यो हिसाबले हेर्नुहुन्छ भने के थियो भन्दाखेरि हामीभन्दा गठबन्धनको पक्षको मत चाहिँ आठ हजार बढी थियो तर त्यो घोराईमा अहिले हामीले चाहिँ झन्डै छ हजार अतिरिक्त भोट ल्याएर चाहिँ चुनाव जित्दैछौँ mm -hmm. अब तपाईँले दमकको सन्दर्भ कुराकानी गर्नुहुन्छ भने दमकमा गठबन्धनको पक्षको भोट हाम्रोभन्दा झन्डै झन्डै आठ हजार बढी थियो आठ mm हजार -hmm. बढी भएको ठाउँमा तीव्र प्रतिस्पर्धामा हामी जाँदैछौँ mm -hmm. आठ हजार त हामीले वृद्धि गरेछौँ नि त समग्र गठबन्धनलाई एक ठाउँमा राख्दाखेरि चाहिँ आठ हजार हामीले भोट बढाएछौँ भन्ने कुरा जनमत वृद्धि होइन र एकदम राम्रो त्यो तपाईँको तथ्य हो अब म मेरो तथ्य राख्छु हजुर छवटा महानगरपालिकामा अहिलेसम्म एमाले कहीँ पनि अगाडि छैन त्यो त गठबन्धनको कारणले होइन त्यही त जे जे कारण भए पनि मैले अघिल्लो पटक तपाईँले जितेका किल्लाहरू भत्किएँ अथवा तपाईँहरूको पराजितको कारण के हो अथवा गठबन्धनको कारण थियो अथवा एमाले अलिक प्रिय हुन थालेको हो तपाईँ सोध्नुभयो भने म चाहिँ के भन्छु भन्दाखेरि कुन ठाउँमा विगतमा के थियो त्यही भन्दैछु अब अहिले एघारवटा उपमहानगरपालिका मध्ये दाङ गोराइ र तुलसीपुरमा एमाले अगाडि छ पक्का हो तर छवटा महानगरपालिकामा काहीँ पनि अगाडि छैन प्रदेशअनुसार नै भन्ने हो भने पहिले र अहिलेको म तपाईँलाई के लगाइदिन्छु अहिलेसम्मको मात्रै प्रदेश नम्बर एकमा एक सय सैँतिस स्थानीय तहमा दुई हजार चौहत्तर सालको निर्वाचनमा पचास प्रतिशत जितेको थियो आजको परिणाम अहिलेसम्म हेर्दाखेरि उन्तिस प्रतिशतमा सीमित देखिन्छ मध्यस प्रदेशमा केही सुधार भएको छ अघिल्लोमा तेह्र प्रतिशत थियो अहिले बाइस प्रतिशत तपाईँले अघि त्यतातिर लान खोज्दै हुन्थ्यो तर अर्को डार्कर साइड मैले देखाइदिएको बागमती प्रदेशमा एक सय उना उन्नाइस पालिकामा अघिल्लो निर्वाचनमा तपाईँको त्रिपन्न प्रतिशत जित थियो अहिले पच्चिस प्रतिशतमा सीमित देखिन्छ अहिलेसम्मको मतगणनाको आधारमा गण्डकी प्रदेशमा पचासी पालिकामा चालिस प्रतिशत जितेको एमाले अहिलेसम्मको नतिजामा चौवालिस प्रतिशत लुम्बिनीमा त्रिचालिस पालिकामा जितेर उन्चालिस प्रतिशत जितेको यो पटक बाइसमा सीमित कर्णालीमा सत्ताइस पालिका अघिल्लो निर्वाचनमा एमाले सत्ताइस पालिका र माओवादी अथवा कङ्ग्रेसको पच्चिस पच्चिस पालिका थियो अहिले एमालेको मात्रै एघारमा सीमित देखिन्छ सुदूरपश्चिममा एमालेको पहिले चौवालिस प्रतिशत जित थियो अहिले तेत्तिस प्रतिशत तैपनि तपाईँ प्राविधिक रूपमा हामी जितेकै छौँ हामी अगाडि नै छौँ निश्चित रूपमा किनकि हामीले विश्लेषण गर्ने विगतमा के थियो आज के छ भन्ने कुरालाई आधार बनाउनु पर्छ विगतमा दलहरू अलग अलग निर्वाचनमा थिए अलग अलग निर्वाचनमा रहँदाखेरि हामीले चाहिँ स्वाभाविक रूपमा पहिलो पार्टीको हैसियतमा चुनाव जित्यौँ आज दलहरू चाहिँ गठबन्धनमा छन् र हामीले के गर्नुपर्छ भन्दाखेरि विगतमा गठबन्धनहरूले कति भोट ल्याएका थिए आज कति भोट ल्याएर जिते यो चिज हो विश्लेषणको आधार जनमत कति प्रभावित गऱ्यौँ हामीले त्यसो भए बिना विश्लेषण बोल्नुहुन्छ खड्ग प्रसाद ओली केपी शर्माज्यू जस्तो अघिल्लो पटक यो गठबन्धन चुनावमा उहाँ भन्दै हुनुहुन्थ्यो हामी क्विन्टल यी एकै केही पनि हुमिसक्दाखेरि चुनावको समयमा मोरल बुस्टअप गर्नका लागि गरिने कुराहरूको एउटा पक्ष हुन्छ तर हामीले आन्तरिक रूपमा केही विश्लेषण गरेका थियौँ भन्ने कुराको अर्को अर्थ हुन्छ जस्तो कि हामीले चाहिँ गठबन्धन हुँदाका बखत हामीले चालिस प्रतिशतभन्दा तल जानुपर्ने हुनसक्छ भन्ने अनुमान गरेका <गणागी> थियौँ तर हामी चालिस चालिस प्रतिशत तल जान्छौँ भनेर चुनावको क्याम्पेनमा जाँदाखेरि त अझ तल जान्थ्यौँ नि त्यस अर्थमा हामी चुनाव जित्छौँ भनेरै जानुपर्छ चुनावका समयमा हार्छौँ भनेर कसैले पनि चुनाव लड्दैन तर अब हामीले विश्लेषण गर्ने कुरा के हो त भन्दाखेरि हामीले जे अपेक्षा गरेका थियौँ आन्तरिक अपेक्षाको कुरा गर्दैछौँ त्योभन्दा परिणाम अलिकति तल गएको छ यो साँचो कुरा हो किनकि गठबन्धनका बावजुद पनि हामीले चाहिँ पैँतिसदेखि uh, चालिसको हारहारीमा परिणाम आउँछ भन्ने अपेक्षा गरेका थियौँ अहिले त्यो तिसको हारहारीमा जाने देखिँदैछ त्यो अर्थमा हेर्दाखेरि हामीले अपेक्षा गरे भन्दा केही घटेको छ परिणामका हिसाबले तर जनमत जब तपाईँको विश्लेषण के छ भने जनताले हामीलाई हेर्ने दृष्टिकोण के छ भन्ने कुरा त मतदानमा देखिन्छ नि त्यो मतदानमा हिजो हामीले कति प्रतिशत मत प्राप्त गरेका थियौँ आज कति प्राप्त गरेका मेरो प्रश्न पनि हुन त यहाँले गठबन्धनका कारण भन्दै गर्दाखेरि नेकपा एमाले स्वयम् पनि गठबन्धनमा थियो राप्रपासँग गठबन्धन गरिरहेछ यो चाहिँ फेरि अलि अलिक गलत हुन्छ राप्रपासँग हामीले कहाँ गठबन्धन गऱ्यौँ भन्ने खालको कुराका सन्दर्भमा हेर्दाखेरि चाहिँ स्थानीय तहमा दुईवटा ठाउँमा मा मात्रै हामीले राप्रपासँग तालमेल गरे हौँ जम्मा दुईवटा ठाउँमा त्यो चाहिँ कहाँ भन्दाखेरि माडी र चाहिँ भरतपुरका सन्दर्भमा अन्यत्र त छैन कङ्ग्रेस माओवादीसँग कङ्ग्रेस माओवादीसँग हामीले रोलपर रूकुममा तालमेल गरेका थियौँ कङ्ग्रेससँग होइन म भन्दैछु कति ठाउँमा भन्ने कुरालाई हेर्नु पऱ्यो नि सात सय त्रिपन्नमा हामीले कति ठाउँमा तालमेल गरेका थियौँ भन्ने कुरालाई आधार बनाएर हेर्नु पऱ्यो त्यो मुस्किलले चाहिँ एक दुई प्रतिशत हो एक दुई प्रतिशत तालमेल गरेको चिजलाई त्यो स्थानीय तालमेल हो कुनै गठबन्धन होइन नेकपा एमाले आफ्नो नीतिका आधारमा कार्यक्रमका आधारमा र मुलुकको राजनीतिलाई बाइपोलर राजनीतितर्फ लानुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ चुनावमा होमिएको पार्टी हो त्यस अर्थ म के भन्छु भन्दाखेरि अहिले हामीले केही गुमाएका छौँ तर भविष्यको आधार चाहिँ बलियो बनाएका छौँ ओके एब्सुलेटली होइन मैले अलिकति क्रिटिकल्ली सोध्न खोजेको चाहिँ धेरै ठुलो आक्षेप चाहिँ अथवा यो चुनावभन्दा अगाडिको परिस्थिति हेऱ्यो भने चाहिँ नेकपा एमालेमा विशेष गरी अध्यक्षमा जुन दम्ब देखियो आफू चौध वर्ष जेल बस्दाखेरि जो साथीहरूले त्यो पार्टीलाई सम्हालेर यहाँसम्म ल्याए ती साथीहरूलाई मैले पार्टीमा त साँपलाई पाले जस्तै गरेर विषालु साँपलाई पालेर छु भन्ने अभिव्यक्ति अथवा अध्यक्षको जुन दम्ब देखियो यस्ता खालका स्वभावले अथवा अरू मान्छेसँग जति महत्त्व दिएर हिँड्नुभयो त्यति आफ्नै साथीलाई तिनको योगदानलाई मूल्याङ्कन गर्न सकेको भए पार्टीलाई सम्हाल्न सकेको भए यो पराजय भोग्नु पर्दैन थियो भनेर तपाईँका पार्टीभित्रका मान्छेहरूले भनेका अभिव्यक्तिका आधारमा मैले यो यो प्रश्न उठाएको थिएँ यसलाई कहीँ रियलाइज गर्दै हुनुहुन्छ कि भन्ने प्रश्न होइन यसलाई कुन अर्थमा हेर्नुपर्छ भन्दाखेरि चाहिँ नेकपा हामीले निर्माण गऱ्यौँ नेकपाको रक्षा हुन सकेन नेकपाको रक्षा किन हुन सकेन भन्ने कुराका सन्दर्भमा चाहिँ अब स्वाभाविक रूपमा हामीले विश्लेषण गर्दै आएका छौँ जुन साथीहरूले चाहिँ प्रधानमन्त्री र अध्यक्षमाथि चाहिँ आलोचना गर्नुभयो प्रहार गर्नुभयो उहाँहरू आफ्ना मान्यतामा अड्न सक्नु कि सक्नु भएन जस कि मैले चाहिँ सार्वजनिक रूपमा भन्दै गरेको छ उहाँहरूले पाँचवटा मुद्दाहरू उठाएर नेकपाभित्र चाहिँ अन्तर्सङ्घर्ष गरिकन आफूलाई बलियो बनाउने कोसिस गर्नुभयो अथवा अन्तर्सङ्घर्षलाई तीव्र बनाउनु भयो ती पाँचवटा कुराहरू के थिए भनेर भन्दाखेरि आज त्यो ठाउँमा उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा नै मुख्य चिज होला भन्ने मलाई लाग्छ जस्तो कि पहिलो उहाँहरूले के भन्नुभयो भन्दाखेरि केपी ओली एकता त गर्नुभयो एकताका पक्षमै इमान्दार हुनुहुन्न उहाँ भङ्ग गर्न खोज्दै हुनुहुन्छ भन्नुभयो नेकपा भङ्ग भयो तर आज प्रचण्डसँग चाहिँ पूर्व एमालेहरू प्रचण्डको साथमा छन् कि छैन भन्दाखेरि छैनन् माधव नेपालजीको साथमा पूर्व माओवादीहरू छन् कि छैनन् भन्दाखेरि छैनन् तर नेकपाको निरन्तरताका रूपमा पूर्व हेमाले र पूर्व माओवादीहरू रहेको पार्टीका रूपमा कुनै पार्टी छ भने त्यो नेकपा एमाले मात्रै छ जसको नेतृत्व केपिओली गरिराख्नु भएको छ कसैसँग कसैको साथ त छैन जेन्युनली भन्दाखेरि म म तपाईँलाई आन्दोलनको कुरा गर्दैछु दुईवटा आन्दोलनलाई जोड्ने कुराका पक्षमा को उभियो भन्दाखेरि केपी ओलीको साथमा रहेको पार्टी मात्रै नेकपाको निरन्तरताका पक्षमा देखा पऱ्यो अरूले त पूर्व पार्टीहरूलाई नै अगाडि बढाउन खोज्नुभयो वास्तवमा हामी त्यति बेला मात्रै उहाँहरू सही हुनुदो रहेछ भन्न सक्थ्यौँ जति बेला अन्तरसङ्घर्षमा प्रचण्ड र माधव नेपाल त अलग हो त हुनुहुन्थेन तर एन्ड अफ द डे अघि तपाईँले भने जस्तै यदि टेक्निकली इभिडेन्सहरूको आधारमा एनालिसिस गर्ने हो भने एन्ड अफ द डे साथ कसको देखियो तपाईँहरूको घट्यो माओवादीको बढिरहेछ

जनमत त हेरौँ नि त विनय विश्लेषण गरौँ हिजो नेकपा एमाले प्राप्त गरेको जनमत घटेको छ कि बढेको छ बढेको छ भने त स्वीकार गरौँ नि त सर एन्ड अफ द डे इलेक्सन आफैमा तपाईँहरू दुईजना उठ्नुभयो साठी पर्सेन्ट ल्याउनु भयो तितिस पर्सेन्ट मैले चालिस पर्सेन्ट ल्याएँ भने म त फर्स्ट पास द पोस्ट प्रत्यक्ष निर्वाचित प्रणालीमा त म जित्छु यो अर्को डिबेटको विषय त हामी स्वी होइन जितलाई हामी स्वीकार गर्छौँ अहिलेको अवस्थामा गठबन्धन नेकपा एमालेको तुलनामा सफल भयो यसमा कुनै शङ्का छैन छ तर नेपालको राजनीतिभित्र फेरि गठबन्धनमा चुनाव लड्ने पार्टी चाहिँ पहिलो पार्टी कङ्ग्रेस भयो भन्ने खालको विश्लेषणसँग हाम्रो असहमति छ गठबन्धन पहिलो भएको हो कङ्ग्रेस पहिलो भएको होइन त्यस अर्थमा नेपालको राजनीति गठबन्धनका पक्षको नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धन होइन मेरो प्रश्न पनि अरू केही होइन एमाले दोस्रो भयो भन्ने मात्रै हो तपाईँले गठबन्धन पहिलो भन्नुभयो मेरो प्रश्न के हो भने एमा पहिलो एमाले दोस्रो किन भएछ यसलाई तपाईँले टेक्निकली कसरी हेर्नुहुन्छ केही केही समीक्षा गर्नुभएको छ भन्दाखेरि तपाईँले हामी हारेकै छैनौँ भन्दाखेरि यो आर्गुमेन्ट हो त्यतापट्टि जान्न अब अझ फोकस हुन्छु तपाईँहरूले आफूले गढ मानेको काठमाडौँ पोखरा हेतौँडा अथवा तपाईँको आफ्नै प्रदेश लुम्बिनीमा खास गरी बुटवलमा तपाईँहरूको उपस्थितिको उपस्थिति जुन रूपमा कमजोर भयो नि त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ त्यसको पछाडिको कारण भनेको गठबन्धन नै हो होइन गठबन्धनका पक्षमा चाहिँ मत बढिरह्यो भन्ने कुरा त सत्य कुरा पार्टीभित्र अन्तर्गात कति छ त्यो चाहिँ अब अत्यन्त नगण्य हो यद्यपि त्यसले परिणाममा प्रभाव पारिरहेको छ परिणाममा किन के हुन्छ भन्दाखेरि सय पचासको जितहार हुने ठाउँहरूमा चाहिँ त्यस्ता प्रवृत्तिहरूले असर पारेर पोखरामा त मस्ती देखियो होइन अन्तर्गात होइन धेरै ठाउँ देखिहाल्छ जस्तो कि अध्यक्ष र उपाध्यक्षका बिचको मन मतको अन्तर हेर्दाखेरि अन्तर देखिन्छ एउटा व्यक्तिगत लोकप्रियता पनि भन्न सकिएला किनकि अब मतदाताहरूले चाहिँ पार्टी मात्रै होइन व्यक्ति पनि खोज्न थाले पनि भन्न सकिएला तर त्यो मतदाताको रोजाइ हो कि कार्यकर्ताको बेमेलको परिणाम हो भन्ने कुराको विश्लेषण गर्न बाँकी छ पोखराको एउटा इक्जाम्पल झिकम जस्तो उम्मेदवारी घोषणा गरिसकेको इटान गरिसकेको मान्छेलाई कुनै एउटा दोष लगाएर कुनै पसलमा सुन चोरेको भन्ने बाहना भिडियो बाहिर ल्याएर त्यो सबमा तपाईँहरूको पार्टीकै मान्छेहरू लागेका थिए भनेर आयो होइन तपाईँले सम्बोधित त्यो त हामीले छानबिन गर्न बाँकी छ होइन किनकि पछि हामी चुनाव सकिसकेपछि त्यसको समीक्षा गर्छौँ भनेका छौँ अहिलेका परिणामको पनि हामी समीक्षा गर्छौँ कारणहरूको पनि समीक्षा गर्छौँ होइन किनकि त्यो त अहिले निर्वाचनको मुखमा चाहिँ त्यो विषयको समीक्षा उचित हुँदैन थियो भन्ने खालको मान्यताको आधारमा हामीले चाहिँ निर्वाचन सकिसकेपछि हामी समीक्षा गर्छौँ त्यसमा के हुनसक्छ भन्दाखेरि उम्मेदवार ठिक ढङ्गले चयन गर्न सकिएन कि भन्ने विषय पनि एउटा होला अथवा अन्तर्विरोधको सही प्रकारको व्यवस्थापन गर्न सकिएन कि भन्ने विषय पनि होला यो तपसिलका विषय हुन् तर मुख्य कारण जसलाई हामी अहिलेको परिणाममा किन फरक पर्यो गएको चुनावको तुलनामा अहिलेको चुनावमा परिणाममा किन फरक पर्यो भन्ने कुराका सन्दर्भमा मुख्य कारण गठबन्धनले जुन प्रकारको स्थिन्ता हासिल गरेको थियो त्यसलाई छिचोल्ने नै तागत हामीले निर्माण गर्न सकिरहेनछौँ भन्ने नै हो मुख्य कारण चाहिँ अर्कोतर्फ के छ भन्दाखेरि अरू कारणहरू पनि छन् लिस्ट गर्दाखेरि धेरैले अर्को कारण के पनि भन्यो भने यति धेरै उपाध्यक्ष यति धेरै सचिवहरू भएको पार्टी अथवा यत्रो के ठुलो केन्द्रीय कार्य समिति तपाईँहरूको यत्रो ठुलो एक्जिक्युटिभ कमिटी हुँदाखेरि पनि प्रशस्त छलफल बहस भन्दा पनि अध्यक्षज्यूको मनोमानी अथवा उहाँले खल्तीबाट नभनौसलाई जो मन पऱ्यो उठाइदिँदा होइन अनि जनताले हामी यो स्वीकार देनौँ तपाईँका पार्टी पङ्क्तिमा कार्यकर्ताहरूले यो हामी स्वीकार देनौँ भनेर त्यो मेसेज पनि दिएको त्यस्तो त होइन म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले निर्णय गर्ने कुराका सन्दर्भमा दुईवटा पक्षको निर्णय चाहिँ हामीले केन्द्रबाट गरे हो महानगर र उपमहानगरको हकमा अरू बाँकी चाहिँ नगरपालिका र गाउँपालिकाको हकको निर्णय चाहिँ हामीले चाहिँ प्रदेश तहबाट गरे हो सिफारिसको प्रक्रिया हामीले चाहिँ सम्बन्धित तहको कमिटीबाट सिफारिस गरे हो वीरगञ्जमा त्यही भएको थियो विजय सरावजीलाई आफै जानुभयो पार्टी प्रवेश गराउनुभयो काम गर्ने पुराना पार्टीका मान्छेहरू कोही पनि थिएनन् उहाँलाई दिन टिकट त्यहाँको कमिटीले आवश्यक ठानेरै प्रवेश गराएको प्रवेश नेतृत्वले गरायो निर्णय गरेर उहाँ जतिको छैन भनेर सिफारिस त्यो त त्यहाँको कमिटीले नै अनुरोध गरेर उहाँलाई ल्याउँदाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने खालको मान्यताको आधारमा गऱ्यो र म तपाईँलाई के भन्छु भन्दाखेरि त्यसका परिणामहरू चाहिँ पहिले पर्सामा हामीले चुनाव जितेका थिएनौँ नि त अहिले हामी पर्सामा राम्रै चुनाव जित्दैछौँ वीरगंज महा महानगरपालिका हामीले चुनाव जित्न सकेनौँ तर पर्सा जिल्लाका हकमा चाहिँ त्यसको प्रभाव चाहिँ अनुकूल रह्यो कि प्रतिकूल रह्यो भन्ने कुराका सन्दर्भको विश्लेषण गर्ने हो भने अहिले नै हामीले चारवटा पालिकामा चुनाव जितिसकेका छौँ पार्टीभित्र पनि आयो होइन पार्टीभित्रै तपाईँहरूको सचिव तहबाटै उम्मेदवार चयन गर्ने चयन गर्ने विषयमा गल्ती भयो हामीले सही प्रक्रिया अप्नाएनौँ भनेर पार्टीभित्र पनि त्यो किसिमको अन्तर्विरोध भएन त्यस्तो थिएन थिएन कसैले पनि प्रक्रियाका सन्दर्भमा असहमति जाहेर गरेको विषय होइन महासचिवजीले आफ्नै पार्टीको सचिवजीले दिएको अभिव्यक्तिबारे जानकारी हुनुहुन्न होइन त्यो चाहिँ उहाँको कुरा हामीले सुन्यौँ भन्ने खालको कुरा त निर्णय गर्ने बेलामा कसैले विमति राखेको एउटा पक्ष हो अहिले चाहिँ परिणामका सन्दर्भमा चर्चा परिचर्चा पछाडि उम्मेदवारले जति मत प्राप्त गर्नुपर्ने हो गर्न सकेन भन्दाखेरि प्रा प्राप्त हुने प्रतिक्रियाहरू चाहिँ निर्णयसँग सम्बन्धित हुँदैनन् किनकि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि जित प जितको चाहिँ जिम्मेवारी लिने अनेकमा पात्रहरू हुन्छन् हारको जिम्मा लिने कमै हुन्छन् होइन त्यो बहसमा त्यही कुरा हुन्छ तर संस्था हो भने जित र हारको जिम्मेवारी संस्था हुन्छ एब्सोलुटली एब्सोलुटली होइन एमआलए जस्तो पार्टी अझ कम्युनिस्टहरूको त सर्टेन एन थियोरिजहरू पनि छ ठोस परिस्थितिको परिस्थितिको ठोस विश्लेषणको आधारमा तपाईँहरू अगाडि मुभ गर्नुहुन्छ भन्ने एउटा आइडिया पनि हो चुनावलाई अलिकति हामी चाहिँ अरू सब चुनाव गर्न खोजिरहेको छैनन् हार्ने मनोविज्ञानले तर हामी चाहिँ चुनावमा जान खोजिरहेछौँ भनेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले हामी सबैले भन्यो उहाँले मात्रै होइन त्यो एउटा पक्ष म तपाईँलाई भन्छु तपाईँ अब गभर्नेन्स सुशासनकै कुराको ज्यादा छलफल हामी यसमा गर्छौँ भनेर पनि अघि चर्चा गर्नुभयो अब म के भन्छु भन्दाखेरि हामीले जुन प्रकारको सिस्टम निर्माण गरेका छौँ त्यो सिस्टमले के भन्छ भन्दाखेरि शासन निर्वाचित जनप्रतिनिधि मात्रै गर्ने हो त्यसलाई रिक्त राख्न मिल्दैन त्यस अर्थमा चाहिँ हाम्रो कानुनले हाम्रो संविधानले समयमै चुनाव गर्न भन्थ्यो तर सत्ता स चाहिँ त्यसलाई सार्न चाहन्थ्यो त्यस अर्थमा हामीले समयमै चुनाव गर्ने कुरामा पहिरवी गऱ्यौँ र लोकतन्त्रलाई सही ट्र्याकमा ल्यायौँ परिणाम हामीले सोचे यस्तो भएन तर संविधानको कार्यान्वयनका सन्दर्भमा हामीले खेलेको भूमिका सकारात्मक छ भन्ने कुरा त स्वीकार गरौँ एब्सोल्युटली होइन म एउटा भिडियो देखाउँछु लार्जर मान्छेको बुझाइ चाहिँ के थियो भने यहाँले भनेको कुरामा म सहमत छु सम्भवतः सकेसम्म तपाईँ धेरै अनेस्ट भएर प्रश्नको जवाब दिइरहनु भएको छ तर बिगर लेभलमा सम्भव तपाईँले नस्वीकारेको अथवा त्यसलाई एक्सेप्ट गर्न गाह्रो भइरहेको अर्को ठुलो समाजको पक्षले चाहिँ यो परिस्थितिको एउटै कारण चाहिँ तपाईँको का पार्टी अध्यक्षको दम्म नै हो भनेर आक्षेप लगाएँ म तपाईँलाई सम्झाउनका लागि उहाँको केही चुनाव अगाडिका केही क्लिप्स देखाउँछु हेरौँ एउटा कतिलाई के गर्नु सक्छ भने गठबन्धन बनेको छ पाँच गठबन्धन छोडेर गठबन्धन न के अनि एउटा सेयर एकातिर दसवटा स्याल एकातिर बारे <laughs> के हुन्छ मैले भनेको थिएँ नेकपा एमाले क्विन्टलको ढक जस्तो हो अर्कातिर एक एक केजीका ढक <laughs> <laughs> रामायणमा एउटा कथा आउँछ राम र सीताको सुरक्षाका लागि बाह्र वर्ष लक्ष्मण सुत्याने नारे निधन हामीले तिस गते एक गते दुई गते जहिलेसम्म मतदानको परिणाम आउँदैन तबसम्म नसुत्ने ननिधाउने मात्रै होइन आँखा पनि हिमेको गर्नु हुँदैन पाँच दलीय गठबन्धन भोटले जित्ने होइन अघिल्लोपल्ट पनि भरतपुरमा हामीले हेरेका छौँ भोटले जित्ने होइन भोटले हारेपछि मतपत्र च्यात्ने चपाउने निल्ने यो भनेअनुसार मात्रै थियो त्यसो भए त्यस्तो होइन जस्तो कि म तपाईँलाई भन्छु अब सत्ता कसरी प्रयोग भयो भन्ने कुराका सन्दर्भमा हामीले चाहिँ पटक पटक निर्वाचन आयोगलाई सरकारलाई र कर सम्बन्धित okay. ठाउँलाई ध्यान आकर्षण गरिएका छौँ त्यो चाहिँ तिन दिनपछि भनेर तपाईँले जे चर्चा गर्नुभयो आरम्भमा त्यो तिन दिन पछाडि भने चाहिँ अति भएपछिको वक्तव्य हो जस कि हामीले पहिलो चरणमा तथ्यहरू चाहिँ लिपिबद्ध पनि हुनुपर्छ भविष्यको लोकतन्त्रको सुदृढीकरणका लागि कर्मचारी खटाइयो कर्मचारी बदलियो किन बदलियो भन्दाखेरि खास खास ठाउँमा बदलियो सबै ठाउँ बद्लियात छैन नि कतिपय अवस्थामा के हुन्छ भने कर्मचारी जान नसक्ने भएको कारणले पनि बदलिन्छ बदलियो कर्म बदलिएको कर्मचारीले के गरे बाकस परिवर्तन त्यही म भन्दैछु अर्कोतर्फ चाहिँ के गरियो भन्ने कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब मौन अवधिभन्दा पहिले एकै दिन एकैचोट एउटै समयमा भनौँ दसवटा जिल्लाहरूमा चाहिँ प्रचारकहरूमाथि साङ्घातिक हमला गरियो र गम्भीर घाइते बनाइयो र त्यसको प्रतिवाद गर्नेहरूलाई गिरफ्तार गरियो हमला गरेर चाहिँ घाइते बनाउनेहरूलाई खुला छोडियो त्यो कस्तो हुन्छ भन्दाखेरि प्रतिपक्षमाथि चाहिँ मनोवैज्ञानिक दबाव सिर्जना गर्ने रणनीतिको प्रयोग गरियो सत्ताका तर्फबाट र प्रशासनले के गर्यो भनेर भन्दाखेरि चाहिँ प्रतिवाद गर्दाखेरि गिरफ्तार गरियो आक्रमण गर्नेहरूलाई गर खुला छोडियो र त्यही क्रममा चाहिँ अपहरण समेत गरियो र अपहरणका क्रममा एकजनाको त हत्या नै भयो त्यसका लागि हामीले लगा लगातार दुई दिनसम्म खबरदारी गर्नुपऱ्यो कम्तीमा यस्तो प्रकारको क्राइमलाई नियन्त्रण गर्नुपर्छ भन्नेका लागि चाहिँ अनेक संस्थाहरूलाई गुहार्नुपर्ने स्थिति उत्पन्न भयो दुई गर्नुभयो कहाँ कहाँ गर्नुभयो तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँले पब्लिक सार्वजनिक रूपमा धाँधली भयो भनेर यही कुराहरू बाहिर भनेको आधारमा तपाईँसँग म सम्वाद गर्दैछु भनेपछि निर्वाचन आयोगलाई केही बेर अगाडि मैले बुझेको थिएँ तपाईँहरूको तर्फबाट कुनै पनि उजुरी भएको छैन आज मतगणना भएको तेस्रो दिनमा तपाईँहरू हार्दै गएपछि अनि राज्यले चाहिँ बुथ क्याप्चर गर्यो अथवा कर्मचारी सरुवा गर्यो अथवा धादली भयो भनेर भन्दाखेरि म यो फेरि यो चाहिँ यो प्रकारको अमूर्त कुरा पनि नगरौँ जसै निर्वाचन आयोगमा तपाईँले उजुरी गर्नु भएको छ पहिलो कुरा म तपाईँलाई हुन्छ आचार संहिता जारी गर्ने बेलामा आचार संहिता यस्तो बनाऊ जुन लागू गर्न सकिन्छ भनेर हामीले चाहिँ सुझाव दिन खोज्यौँ निर्वाचन आयोगले आचार संहिता चाहिँ छलफलको विषय होइन भनौँ पछि आचार संहिता उल्लङ्घन भयो आचार संहिता उल्लङ्घनका विषयमा हामीले पटक पटक निर्वाचन आयोगलाई लेखेर पठायौँ चुनाव प्रचारमा कार्यकारी भूमिकामा रहेकाहरू जान मिल्दैन भन्ने खालको आचार संहिता बनाइयो हामीले के भने लोकतन्त्रमा चाहिँ यतिसम्म लागू गर्न नसक्ने कुरा नगरौँ भन्यो तर मानिएन तर पछि त प्रधानमन्त्री मन्त्रीहरू सबै त जानुभयो त रोकियो रोकिएन त्यस पछाडि कतिसम्म गरियो भन्ने कुराका सन्दर्भको बारेमा अब तथ्यहरू अब यी सबै कुरा हामीले त्यहाँ पठाछौँ छैन भन्ने कुराको अभिलेख त तयार गर्न भने अब हामी चाहिँ लिएर पनि आउँथ्यौँ होला निर्वाचन आयोगमा छैन छैन भनेर म कसरी विश्वास गर्छु हामीले पठाएका पत्रहरू निर्वाचन आयोगमा गायब गर्नु गरिएको छ भने त अझ हानिकारक कुरा हो चुनावमा धाँधली भयो भनेर तपाईँहरूले अहिलेसम्म कुनै औपचारिक उजुरी गर्नु भएको रहेन निर्वाचन आयोगमा प्रवक्ता ज्यूले मलाई केही घन्टा अगाडि भन्नुभयो टिमलाई मेरो सम्पादक निर्वाचन आयोगमा हामीले धाँधलीका विषयमा दिने उजुरीको प्रकृति कस्तो हुन्छ कानुन अन्तर्गत हुन्छ पुनः मतगणना गरिपाउँ भने आशा छैन अक्सर यो निर्वाचनमा सबै हार्नेहरूले चाहिँ अथवा पराजित हुँदै गर्दाखेरि चाहिँ सबैले भन्ने अभिव्यक्ति हो कि निर्वाचन धाधली भयो भनेर संसार सबै पार्टीहरूले पटक माओवादीले भन्यो पटक एमएलएले भने कुनै समय कङ्ग्रेसले भने म तपाईँलाई चाहिँ अब एउटा क्लिप देखाउँ मोबाइल मैले छोडेर आएँ के थियो भन्नुहोस् त्यसमा सर्लाहीको एउटा पालिकामा बिहानैदेखि चाहिँ फायरिङ गरियो त्यस पछाडि मतदान रोकियो मान्छे घर गए त्यस पछाडि बागस लगेर चाहिँ पालिकाको कार्यालयमा राखियो र पछाडि अचानक बाकस ल्याइयो मतदान गरियो त्यो सबै भिडियो रेकर्ड छ र त्यहाँ नेकपा एमालेका कुनै प्रतिनिधिहरू नराखिकन गणना गरियो को, फायरिङ कसले गर्यो कसले घटायो पहिले त कङ्ग्रेसका तर्फबाट चाहिँ पेट्रोल बम हानियो त्यस पछाडि चाहिँ दुई पक्षको भिडन्तका नाममा राज्यले फायरिङ गर्यो कतिसम्म फायरिङ गर्यो भन्ने कुराको खोका पनि जनताले सङ्कलन गरेर राखेका छन् त्यसको इभिडेन्स त निर्वाचन आयोगले कति कठोरसँग यहीँ आएर प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको छ भने कसैले पनि आचार संहिता उल्लङ्घन गरेको घटनाहरू पाइयो भने उसको उम्मेदवारी नै खारेज हुन्छ भनेर भन्नुभयो भने औ सर तपाईँका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा उहाँले विश्वास गरेका आधारमा अथवा उहाँको उहाँको समयमा प्रमुख निर्वाचन आयुक्त बनाइनु उहाँ आफैलाई धेरै मान्छेले आक्षेप लगाइरहेछन् कि तपाईँलाई सजिलो पार्नलाई पार्टीको त्यति ठुलो बहुमत तपाईँहरूको पार्टीभित्र यति ठुलो विवाद हुँदाखेरि पनि सूर्य चिन्ह तपाईँहरूलाई नै लगेर जिम्मा लाए भनेर आक्षेप लगाउने मान्छे पनि छँदैछन् होइन के भन्छ भने निर्वाचन आयोगको पनि कानुनका हिसाबले चल्नुपर्ने हुन्छ जहाँ खटाइएका कर्मचारीहरू छन् उनीहरूको मुख्य जिम्मेवारी हुन्छ त्यस अर्थमा कस्तो घटना घट्यो भन्ने कुराका सन्दर्भको बारेको चर्चा गर्दैछु म चाहिँ दोलखाको वैत्य चाहिँ सात ब नबज्दै बुथ कब्जा गरियो त्यसपछि हामीले चाहिँ अनुरोध गऱ्यौँ र निर्वाचन आयोगले यहाँबाट चाहिँ अतिरिक्त सुरक्षा पनि पठायो तर सुरक्षा बुथको सुरक्षा गरियो आउने मान्छेहरूलाई घेराबन्दीमा राखेर चाहिँ रोकियो मतदानमा जान दिइएन र कतिसम्म भन्दाखेरि बाजुरामा एउटा निर्वाचन क्षेत्रको घटना चाहिँ अब त्योसँग सम्बन्धित एकजना चाहिँ अब सत्ताका जिम्मेवार व्यक्तिको चाहिँ नातेदार उम्मेदवार बनेका ठाउँमा बुथ कब्जा भयो र उनान्सौ प्रतिशतभन्दा ज्यादा मत खसेको रेकर्ड छ तर हामीले के भन्यौँ भन्दाखेरि यो बुथ कब्जा भएको छ बदर हुनुपर्छ भनेर भन्यौँ बदर भएको छैन अब सामान्यतया जनता गएर भोट हाल्ने कुरा भने चाहिँ सत्तरी असी प्रतिशतसम्म भोट हाल्यो भने मान्न सकिन्छ उनान्सौ प्रतिशत भोट डाउन भएको भनेपछि त्यो कब्जा हो भन्ने कुरा त स्वतः सिद्ध छ नि त्यो त बदर हुनुपर्ने हो र कतिसम्म भन्दाखेरि मतपेटिकासँग चाहिँ प्रतिनिधिहरू आउने अधिकारको अभ्यास हामी गर्दै आएका छौँ यसपटक हाम्रा प्रतिनिधिहरूलाई मतपेटिकासँग आउन दिएन जब कि हाम्रो अध्यक्षले अघि तपाईँले सुनाउनु भयो हरदम निगरानीमा रहनुपर्छ है भन्नुभयो निगरानीमा राख्नका लागि कार्यकर्ताहरू तयार थिए तर निगरानीमा राख्न दिइएन र गणना गर्दाखेरि कस्तो पाइयो भनेर भन्दाखेरि सिल तोड्या पाइयो तपाईँहरूलाई पनि आरुचि लाग्यो दोलखाको त बैतेश्वरमा चाहिँ पनि बुथ कब्जा गर्न खोजिएको थियो त्यो त परिणाममा देखिनु पऱ्यो नि परिणाममा नदेखिकन आरोप लगाउनु परिणाम त के देखिनु पऱ्यो भन्दाखेरि यो तपाईँको तर्फबाट चाहिँ आउने प्रश्न यस्तो हुनु हुँदैन भन्ने लाग्छ हो इभिडेन्स हो इभिडेन्स हुनु तथ्य हुनुपऱ्यो त्यसले प्रतिक्रिया देखाएको हुनुपऱ्यो देशभरि घाइते भएका मान्छेहरू जो हस्पिटलाइज भएका छन् सत्ता पक्षका मान्छे घाइते भएर हस्पिटलाइज भएका घटना हेरौँ ठिक छ प्रतिपक्षका घटना घाइते भएका घटनाहरूको रेकर्ड हेरौँ गुण्डागर्दी र नियन्त्रण के भयो भन्ने कुराको विश्लेषण गरौँ र यो बिचका अवधिमा जति गिरफ्तार गरिकन नियन्त्रणमा लिए त्यो नियन्त्रणमा लिएका मान्छेहरू सत्ता पक्षका कति छन् प्रतिपक्षका कति छन् त्यो रेकर्ड हेरौँ होइन रेकर्ड अघि मैले तपाईँलाई सोधेको प्रश्नमा पनि त्यो दोलोखाको बैतेश्वर भन्ने ठाउँमा त्यहाँका जिल्लाका डिएसपी गङ्गा पौडेले भनेको बाहिरबाट एमालेका कार्यकर्ताले ढुङ्गा हान्ने अनि हवाईफाहार गर्ने परिस्थिति आएको म तपाईँलाई कङ्ग्रेसको सरकार सरकार छ तिनका पुलिसले झुट बोले कब्जा गर्न कब्जा गरिएपछि कब्जालाई अन्त्य गर्नका लागि केही न केही प्रतिरोध हुँदैन एउटाले कब्जा गरेर चाहिँ मत छापिराख्या छ अर्कोले चाहिँ शान्तपूर्वक बस्नुपर्छ भन्ने हुन्छ ओके म भन्दैछु बिहानैदेखि कब्जा गरियो त्यो कब्जालाई खोल्नका लागि त तल बाहिरबाट प्रयास त भयो होला hmm. प्रहरी प्रशासनले कब्जा नियन्त्रण गर्ने कि बाहिरबाट प्रतिरोध गर्नेहरूलाई दमन गर्ने okay. त्यस अर्थमा कुन एङ्गलबाट हेर्छौँ एउटाले बुथ कब्जा गरिराखेका छ hmm. बुथ कब्जाको विरोध गर्नेहरूमाथि गर लाठी बर्साइन्छ भनेपछि प्रहरी प्रशासनको निष्पक्षता देखियो त देखिएन नि त्यसका लागि हामीले कसलाई गुवार्नु पऱ्यो भन्दाखेरि सेन्ट्रल फोर्सलाई गुवार्नु पऱ्यो सेन्ट्रल फोर्स गइसकेपछि उसले के गर्यो त्यो कब्जा गरिएको ठाउँ चाहिँ नियन्त्रणमा लियो त्यो तिनजेलसम्म चाहिँ मत आधीभन्दा बढी चाहिँ छापिसकेको थियो त्यस पछाडि कसैलाई मतदान गर्न दिएन त्यही बागस ल्याएर गणना गरेर विजय घोषणा गरियो यस्तो पनि हुन्छ त्यस्तो पुनर्मतदान भएन नि भएको भए त म पनि भन्छु त्यो कब्जा भएको ठाउँ चाहिँ पुन मतदान हुनुपर्छ भन्ने हाम्रो मागै थियो त त्यसमा त निर्वाचन आयोगले पोजिसन लिन सक्थ्यो होला नि त्यो के हुन्छ भने निर्वाचन लाउँदै हुनुहुन्छ कि यो गठबन्धनको सरकार सरकारलाई होइन के हुन्छ भने जिल्ला प्रशासनले कर्मचारी उपलब्ध गराउँछ उपलब्ध गराइएका कर्मचारीहरू मुख्य जिम्मेवार हुन्छन् कानुनका हिसाबले निर्वाचन आयोगका कर्मचारी के निरीह हुन्छन् होइन उनीहरूले म के भन्छु भन्दाखेरि उनीहरूका तर्फबाट उनीहरूले कब्जा भएकै मानेनन् नमानेपछि के गर्नुहुन्छ कब्जा गराउने एउटा विषयमा धेरै नहो हामी अलिकति बिगर लेभलमा कुरा गराछौँ तर तपाईँले भनेको चाहिँ धेरै ठाउँमा यसरी सत् राज्य सत्ता अथवा गठबन्धनले आफ्नो सत्ता शक्ति दुरुपयोग गरेर धाँधली गरे भनेर पुष्टि गर्न खोज्दै हुनुहुन्छ गर्यो मात्रै होइन गणनामा समेत उनी उसले प्रभावित गर्ने कोसिस गर्यो मतदान त गर्यो गर्यो गणना त निष्पक्ष गर्नु पर्थ्यो नि त महासजीज्यू म यहाँको कुनै बेलाको अभिव्यक्ति सम्झिरहेको थिएँ अघि यहाँले भन्नुभयो कि यो जुन परिणाम देखियो निर्वाचन परिणाम यसमा चाहिँ एउटा मेजर फ्याक्टर चाहिँ गठबन्धन देखियो भनेर भन्नु हो नेकपा माओवादीको आठौँ महाधिवेशनमा पुछ दस गते यहाँले गएर यो नेकपाको एकता जोगाउन नसकेकोमा मलाई पछुतो छ यसले चाहिँ एउटा कम्युनिस्ट आन्दोलनमा एक किसिमको इम्प्याक्ट पऱ्यो भनेर एक किसिमको अभिव्यक्ति दिएको समाचार पढिन् पढेको थिएँ अहिले त्यो अझ अनुभूत हुन्छ अझ त्यो पछुतो लाग्छ कि हामीले संस्था बचाउन सकेको भए त्यो निश्चित रूपमा किन भन्दाखेरि पहिलो कुरा त हामीले जनादेशलाई निरन्तरता दिन सकेनौँ लोकतन्त्रमा एकपटकको जनादेश खण्डित नगरीकन चाहिँ पाँच वर्षसम्म चलाउन सक्नुपर्छ त्यो चिज सम्भव भएन जनादेश खण्डित गरियो जनादेश खण्डित गरिसकेपछि जनतामा जाने कुरा स्थापित गर्नु पर्थ्यो किनकि जनताले जे मेन्डेट दिएका छन् त्योभन्दा बाहिर गएर शासन गर्ने अधिकार हुँदैन जस्तो कि शेरबहादुर देवबाजीले चुनाव पछाडि के भन्नुभएको थियो प्र पाँच वर्षमा हामीलाई प्रतिपक्षमा बस्ने चाहिँ जनताको आदेश छ एकदम हामी सरकारमा जान्छ साह्रै क्लियर थियो साह्रै स्पष्ट थियो तर चाहिँ त्यो खण्डित भयो कसका कारणले भन्दाखेरि म देवबाजीलाई भन्दिनँ उहाँले लोभ गर्नुभयो त्यति मात्रै हो तर जनादेश खण्डित गर्ने खालको काम नेकपाभित्रको अन्तरसङ्घर्षको परिणामको रूपमा भयो त्यस्तो अवस्थामा चाहिँ स्वाभाविक रूपमा जनतामा जान पाउनु पर्थ्यो त्यो जाने कुरा रोकियो त्यसले हाम्रो लोकतन्त्र अलिक डिरेल भयो भन्ने मलाई लाग्छ आज त्यो परिस्थिति पुग्नुभन्दा अगाडि बढी लोभी तपाईँहरूको पार्टीभित्रका साथीहरू देखे त्यसलाई त्यसरी ते व्याख्या गर्न पनि सकिन्छ तर अन्तरसङ्घर्ष कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि दुर्घटनामा पर्छ दुर्घटनामा परिसकेपछि मुख्य प्रश्न त के हो भन्दाखेरि जनताको म्यान्डेटलाई हामीले सम्मान गर्न सकेनौँ भने फेरि जनतामा जानुपर्छ भन्ने कुरालाई स्थापित गर्नुपर्छ पर्यो okay. त्यो काम हामीले चाहिँ गर्न खोज्यौँ तर अदालतको mm. माध्यमबाट त्यो mm. कुरा चाहिँ mm. अस्वीकार भयो निर्वाचन अगाडि जसरी एमालेको अथक प्रयत्न भयो नि गठबन्धन भत्काउने त्यो गठबन्धन भत्काउने अनेक बल चाहिँ चुनावमा प्रभाव पार्नका लागि मात्रै थियो कि त्यसको कुनै परिणाम फेरि त्यो तपाईँले पछुताएको अथवा तपाईँले मिस गरेको होइन पार्टी एकतातर्फ पनि उन्मुख थियो हामीले चाहिँ भत्काउने प्रयास गरेका होइनौँ होइन मूलत नेपालको राजनीतिलाई दुई ध्रुवमा लगेर नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने योजनामा हामी अगाडि बढ्यौँ किनकि हामीले चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट चाहिँ एमसिसी प्रकरणमा चाहिँ उहाँहरूले चाहिँ अब सहकार्य गर्ने प्रस्ताव पनि ल्याउनु भएको थियो तर हामीले के भन्यो भन्दाखेरि हामी त्यसका लागि तयार छैनौँ पहिलो पार्टी दोस्रो पार्टीको मातत्वमा बस्ने तरिका हामीले विगतमा जे अभ्यास गऱ्यौँ त्यो गलत थियो किनकि विगतमा हामीले चाहिँ कहिले कङ्ग्रेसले सूर्यबहादुरलाई बोक्ने कहिले हामीले चन्दलाई बोक्ने जे अभ्यास गऱ्यौँ त्यो अभ्यास लोकतन्त्रका लागि राम्रो थिएन त्यस अर्थमा कङ्ग्रेसको नेतृत्वमा हामी जाने कुरा हाम्रा लागि स्वीकार छैन र तपाईँहरूले चाहिँ भएको नेतृत्व छोडेर हाम्रो नेतृत्वमा आउने कुरा तपाईँहरूको लागि स्वीकार छैन त्यस अर्थमा अहिले एउटा एजेन्डामा आधारित भएर चाहिँ सरकार परिवर्तनको कुरा नगरौँ बरु गठबन्धनमै रहेकाहरूका माध्यमबाट समाधानको बाटोमा जानुहोस् या त हाम्रो संसदमा भइरहेका अवरोधलाई तपाईँहरूले निकास दिनुहोस् त्यो निकास दिइसकेपछि के, के गर्ने भन्ने कुरामा हामी प्रवेश गर्न तयार छौँ तर उहाँहरू त्यो निकास दिने अवस्थामा रहनु भएन त्यस पछाडि सत्ता पक्ष नै एमसिसी प्रकरणमा चाहिँ सँगै जाने निष्कर्षमा पुगेपछि हामीले त्यसलाई ठिकै छ भनेर स्वागत गर्यौँ hmm. पछिल्लो समय तपाईँको पार्टी अध्यक्षले फेरि पनि त्यही गठबन्धनसँग जोडिन्छ अथवा यो अनेक पटक तपाईँसँग यो संवादमा पनि आयो तर अलिक अमूर्त तरिकाले असार सत्र एउटा तिथि दिनुभएको छ हेर्दै जानुहोस् न के हुन्छ ज्योतिषीलाई सोध्नुहोस् न भनेर भन्नुहुन्छ अब हामी पत्रकार ज्योतिषी खोज्दै हिँड्नु भएन भलै तपाईँहरू नेताहरू खोज्दै हिँड्नुहुन्छ अनि असार सत्र असार सत्र साह्रै धेरै रटान हेर्दै जानुहोस् भनेर पत्रकारलाई सार्वजनिक समारोहमा पनि भन्नुभयो आज दिनभरि तपाईँ पार्टी अध्यक्षसँग हुनुहुन्थ्यो तपाईँ त पार्टीको महासचिव असार सत्रमा के हुँदैछ किन सस्पेन्स राख्ने भनिदिनुहोस् आज म उ काम लाइभ छ मैले सम्पादन गर्न पनि मिल्दैन आज त्यो विषय उहाँले चाहिँ आफूले भनेको कुरा होइन त्यो प्रधानमन्त्रीको छलफलको विषय उहाँले जानकारी प्राप्त गर्नुभयो त्यो विषयलाई बाहिर ल्याइदिएको हो अझै बुझ्ने गरी भनिदिनुहोस् न प्लिज शेरबहादुरजी स्वाभाविक रूपमा चाहिँ यस्ता कुरामा विश्वास गर्नुहुन्छ उहाँले जुन प्रकारका चाहिँ ज्योतिषहरूलाई परामर्श गर्नुभयो त्यसको जानकारी अध्यक्षलाई भयो होला उहाँले त्यो कुरा चर्चामा ल्याइदिनु भयो ए यो केपी शर्मा ओलीजीले उठाउनु भएको कुरा चाहिँ प्रधानमन्त्री शेरबहादुर देवबाजीको ज्योतिषीको कुरा हो उहाँको निजी होइन वो, ए अनि के न होइन उहाँले त्यही कुरा उठाउनु भएको छ त्यो उठाएको कुरा त बाहिर नै आइसकेको छ अब त्यो के हो भन्ने कुरा एउटा कुरा त मसँग मलाई सोध्नुहुन्छ भने यो विषयमा म जानकार छैन तर बाहिर आइसकेको कुरा दोहोऱ्याइदिनुहोस् न मैले थाहा पाएको छैन मेरो दर्शकले थाहा पाउनु भएको छ होइन मैले त के भन्छु भने यस्ता कुरामा मेरो रुचि छैन भन्ने गरेको छ होइन रुचि नभएको विषयका बारेमा मसँग किन सोध्नुहुन्छ आवश्यकै भएन कुरा भएन होइन जुन विषयमा आफ्नो रुचि हुँदैन त्यो विषयमा कुरा कसले गर्छ तर उहाँले यसरी भन्नुभयो कि त्यसले भोलि त्यो रुचि नहुने रुचि नराख्दा हुने खालको विषय हो यसलाई प्याक अरे कुरा खासै धेरै इम्पोर्टेन्ट मजाक गरेर उडाउनु किनकि हाम्रो प्रधानमन्त्रीको चाहिँ जुन ज्योतिषीय एउटा मान्यतामा चल्ने खालको स्वभाव छ त्यस अन्तर्गत उहाँले परामर्श गर्नुभयो ज्योतिषहरूले जे कुरा गरे भन्ने कुरालाई उहाँले बाहिर ल्याइदिएको होला भन्ने लाग्छ मलाई होइन ओके okay. हुन्छ अब अहिले विशेष गरी काठमाडौँसहित यो छवटै महानगरमा जुन मतगणना भइरहेको छ त्यसको परिदृश्यहरू हेर्दाखेरि चाहिँ यति परिपक्व दल तिनका नेताहरूले पनि पूर्वानुमान गरे भन्दा निकै फरक देखियो पर्टिकुलरली okay. काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्सा तपाईँहरूले दिएको उम्मेदवार प्रदेशको मन्त्री भइसकेको पहिले त्यही महानगरको मेयर भइसकेको मान्छेलाई दोब्बर मतले उछिनिरहेका छन् आजसम्मको अहिलेसम्मको गणना यसलाई कसरी बुझ्नुहुन्छ कसरी बुझ्ने अब यसलाई दुई हिसाबले हेरौँ एउटा चाहिँ उहाँलाई एक हिसाबले पहिले त हाम्रो उम्मेदवारमाथि केन्द्रित भएर चाहिँ मिडियामा एक प्रकारको प्रपखण्ड भयो हो अब सम्भावित उम्मेदवार बनाउँदा विद्या सुन्दर अलोकप्रिय छन् केही काम गरेनन् भन्ने खालको कुरा आयो यद्यपि विद्या सुन्दरले चाहिँ अब काठमाडौँका समुदायको विश्वास जिति राख्नुभएकै थियो अहिले रात परिरहेको छ अँध्यार छ नभए तपाईँलाई म गाडीमा लिएर जान्थेँ बाटोभरि कति दिनदेखि फोहोर उठाएको छैन कुनै पनि दिन काठमाडौँका मान्छेले हिँड्न मा सकेनन् या त बाटोभरि म भन्दैछु त्यसको पनि कारण छ कारणहरूमा प्रवेश गर्नु एउटा फर्मुला व्यवस्थापन गर्न नसक्ने मेयरको बारेमा के बारे कुरा गर्ने जसको टर्म नेपालका प्रचलित कानुन र अभ्यासहरूले पार्ने जटिलतालाई मेयरसँग मात्रै जोड्न मिल्दा त्यसो भए तिनले अघिल्लो निर्वाचनमा यत्रो यो दुनियाँ किन सबै कुरा भने होइन म के भन्छु भन्दाखेरि उनको कुरा मात्रै होइन हरेक सहरहरूको समस्या हो हामीले राष्ट्रिय कानुनहरू कस्ता बनाउने गरेका छौँ र हाम्रा चाहिँ संवैधानिक प्रबन्धहरू कस्ता छन् भन्ने कुरासँग जोडेर हेर्नुपर्छ यही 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 मानसिकताको यही मानसिकताको परिणाम होइन आज बालिन्साले लिड गरिरहेको म भन्दिनँ फोहोरको समस्या चाहिँ ललितपुर भक्तपुरको फोहोर पनि काठमाडौँको सडकमा आएर थुप्रिन्छ त्यहाँको चाहिँ भक्तपुरको चाहिँ मेयर चाहिँ लोकप्रिय हुने ललितपुरको मेयर चाहिँ लोकप्रिय हुने काठमाडौँको मेयर चाहिँ उनीहरूको फोहोरको व्यवस्थापन पनि काठमाडौँको जिज्ञासा होइन म त्यही भन्दैछु हाम्रो चाहिँ मिडियाको फुटिङ कस्तो कसरी भइरहेको छ भनेर भन्दाखेरि समग्र फोहोरको व्यवस्थापन काठमाडौँको जिम्मा छोडिएछ र आखिर सहर त काठमाडौँ खाल्डोभित्रको सबै फोहोरको व्यवस्थापन एउटै हो नि दुईवटा मेयर चाहिँ लोकप्रिय मेयर हुने अर्को मेयर अलोकप्रिय मेयर हुने हुन्छ त्यो सा। सामूहिक जिम्मेको कुरा होइन अर्को तर्फमा के भर्खर के पनि भन्नुभयो भने ललितपुर र भक्तपुरका मान्छेले फोहोर मैला काठमाडौँमा ल्याएर फाल्छन् निश्चित रूपमा कहाँ फाल्छन् कसरी फाल्छन् त्यो त के हुन्छ भन्दाखेरि फोहोर मैला व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ एउटा चाहिँ नदी प्रणालीको जस्तो सहरबाट काठमाडौँका साइडहरूमा काठमाडौँका साइडबाट चाहिँ बन्जारे डाँडामा लानुपर्ने प्रबन्ध हो किनकि एकैचोटि त जाँदैन अनि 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 त्यही ललितपुरका अथवा त्यही भक्तपुरका मेयरले चाहिँ फोहोर मैला व्यवस्थापन गरे बापत पुरस्कार पाउने अनि अनि विद्या सुन्दर दोष लाएर बस्ने मेरो सहर तिनका कारण फोहोर भयो भनेर म तपाईँलाई के भन्छु भन्दाखेरि बन्जरै डाँडा बन्द भएको छ कसका कारणले भन्दाखेरि त त्यो चाहिँ केन्द्र सरकारको जिम्माको कुरा हो नि त होइन त्यो त समन्वय गर्न सकिन्छ होला नि केन्द्र सरकारले समन्वय गर्न चाहेन चुनावको समयमा सत्य होइन चुनावको समयमा होइन योभन्दा अगाडि

गाडी रोकिसकेपछि चाहिँ आखिर राज्यले के गर्नुपर्ने भन्ने खालको कुरा त अब हामी कहाँ यति सेन्सिटिभ भइदिन्छ कि एउटा पार्ट आफ्नै मेजोरिटीको पार्टीको प्रधानमन्त्री हुँदाखेरि आफ्नै मेजोरिटीको पार्टीको सङ्घीय राजधानीको मेयर हुँदाखेरि काठमाडौँको फोहोर मैला व्यवस्थापन गर्न सकिँदैन भने त हामी काठमाडौँका बासीले यो सपना देख्न छोडौँ कि काठमाडौँको कुनै दिन फोहोर उड्छ होइन त्यो त के हुन्छ भन्दाखेरि त्यहाँ ल्यान्डफेन्ड साइड निर्माण हुँदैछ आधुनिक लेन्डपिड साय निर्माण हुँदैछ त्यो सकियो भने सायद भविष्यमा होला तर अहिलेको समस्या के हो भन्दाखेरि बनाउने काम सकिया छैन जहाँ हामीले चाहिँ लगेर छोड्ने गरेका छ त्यो त्यो त आधुनिक छैन प्रशोधित प्रशोधन गर्ने उद्योगका रूपमा छैन लगेर थन्काउने कुरामा छ त्यो थन्काउने कुराप्रति लोकल स्थानीय जनताको आपत्ति छ उनीहरूले बेला बेलामा रोकिदिन्छन् रोकिसकेपछि के हुन्छ भन्दाखेरि परबाट आएको चिज त काठमाडौँमा आएर थुप्रिन्छ त्यो थुप्रेको चिज के हुन्छ भन्दाखेरि टेगुमा आएर थोप्रिन्छ जब टेगु भरिन्छ त्यसपछि काठमाडौँको गलीहरूमा छरिन थाल्छ र त्यो जान पायो भने मात्रै त्यो सुरक्षित हुने हुनेछ बालनकै कुरामा बालनजीको कुरामा हो बालन शाहजीको यो तपाईँहरूको तप मन्त्र प्रदेश तहको मन्त्री भइसकेका मान्छे पहिले मेयर भइसकेका मान्छे होइन सांसद भइसकेका मान्छेहरूलाई पनि जसरी स्वतन्त्र उम्मेदवारले लिड गरिरहेछन् काठमाडौँ छोडिदिनुहोस् बालन शाह अथवा अन्त पनि यसलाई कसरी बुझेको छ तपाईँहरूको पार्टीले यसमा के छ भन्दाखेरि सरकारका विरुद्धको एउटा विद्रोही जनमत चाहिँ हिजो पनि थियो आज पनि छ यद्यपि बालन शाहको चर्चा ज्यादा भयो हिजो पनि अब वैकल्पिक शक्तिका रूपमा चाहिँ साझा पार्टी अथवा चाहिँ विवेकशील पार्टीहरूले पार्टी पार्टी राम्रै मत प्राप्त गरेका थिए त्यति बेला पनि चर्चामै थियो भनौँ न वैकल्पिक शक्ति निर्माण गर्ने नाममा चाहिँ त्यो समयमा पनि चर्चामा नभएको होइन जसरी अलिक बढी चर्चा थियो अलिक बढी मुद्दाहरू थिए तर बालिन् त एकाएक बरू त्यही त म भन्दैछु अहिले के भयो भन्दाखेरि त्यो सबै वैकल्पिक शक्ति कहाँ केन्द्रित भयो भन्दाखेरि बालिन् शाहमा केन्द्रित भयो र फ्रस्ट्रेसन भनौँ त्यो हिजो पनि वैकल्पिक शक्तिका नाममा यही एउटा धार त हिँडेकै थियो त तर त्योभन्दा पनि परम्परागत अथवा पुराना राजनीतिक शक्तिहरू नेताहरूप्रति एक किसिमको फ्रस्ट्रेसन पनि हो दिन नसकेको फ्रस्ट्रेसनको कारण पनि हो म के भन्छु भन्दाखेरि दुनियाँमा यो खालको एउटा प्रवृत्ति जहाँसुकै हुन्छ कहिले त्यो बढ्छ कहिले घट्छ होइन कहिले नयाँ रूपमा रूपान्तरित हुन्छ आज विवेकशील र साझा पार्टीको चाहिँ जनमत घट्यो नि त अहिले त उनीहरूले कतै पनि चाहिँ प्रभाव पार्ने गरी भोट ल्याएको त देखिएन र त्यो धार के भयो त भन्दाखेरि स्वतन्त्र उम्मेद्वारको रूपमा अगाडि बढ्ने ट्रेन देखा पऱ्यो अर्थात् विवेकशील साझाका रूपमा चाहिँ अगाडि बढ्नुभन्दा बरु स्वतन्त्र हुँदाखेरि सहानुभूति प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले धनगढीमा पहिले साझा पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको व्यक्ति नै स्वतन्त्र उम्मेदवारका रूपमा आउनुभयो सम्भवतः अहिले चुनाव जित्दै हुनुहुन्छ जस्तो लाग्छ होइन यो खालको नयाँ ट्रेन चाहिँ यो चुनावमा प्रकट भयो वैकल्पिक शक्ति गाह्रो छ बरु स्वतन्त्र व्यक्तिका रूपमा अगाडि सर्दाखेरि चाहिँ सबैको भोट पाउन सकिन्छ भन्ने तर्फ गयो अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा के देखिन्छ भन्दाखेरि विभिन्न दललाई भोट हाल्नेहरूले नै बालिन शाहका पक्षमा मतदान गरेका देखिन्छ त्यो कुनै दल विशेषमा केन्द्रित छैन एमाले प्रतिको फ्रस्ट्रेसन वा चाहिँ कङ कौं, कङ्ग्रेसले कौं, प्राय सबै दलहरू जो उम्मेदवार बनेका छन् उनीहरूको अरू का हकमा चाहिँ अरूलाई बोर्ड छ प्र मेयरको हकमा चाहिँ बालिन शाहलाई बोट हालेर देखिहाल्छ त्यसले गर्दाखेरि एक प्रकारको चाहिँ बालिन शाहप्रतिको चाहिँ आकर्षण पैदा भएको देखिन्छ त्यसमा दुईवटा प्रवृत्ति होला भन्ने मलाई लाग्छ एउटा त बालिन शाहको जुन प्रकारको चाहिँ एक प्रकारको सार्वजनिक व्यक्तित्व छ उनीहरूले कलाकारिताका माध्यमबाट जे व्यक्तित्व बनाएका छन् त्यो व्यक्तित्वलाई राजनीतिमा आउन खोज्दाखेरि स्वागत गरौँ भन्ने खालको मान्यताले काम गरे आउनसक्छ किनकि अब विभिन्न ठाउँहरूमा हामी देख्छौँ सेलिब्रेटीहरूलाई चाहिँ पोलिटिक्समा स्वागत गर्ने खालको प्रवृत्तिको प्रभाव पर्याप्त हुनसक्छ एउटा प्रवृत्ति त्यो हुनसक्छ अर्कोतर्फ चाहिँ केशव स्थापित जीका सन्दर्भका बारेमा बिचमा चाहिँ एक प्रकारले नियोजित ढङ्गले उहाँका विरुद्धमा चाहिँ हमला गरियो र त्यसको प्रतिवाद गर्ने उहाँको तरिकाबाट मान्छेलाई चित्त बुझेन उहाँले उहाँमाथि नियोजित हमलाको जे जसरी प्रतिवाद गर्नुभयो त्यो प्रतिवाद मान्छेलाई चित्त बुझेन धेरैले त के भन्छन् भने केशव स्थापितले त्यो किसिमको अभिव्यक्तिहरू त्यो किसिमको आफूलाई नियन्त्रित रूपमा राख्न नसकेको का कारण उनले आफैले बालनका लागि भोट माग्दैन तथा नाम बोलेका कारण पनि भने म भन्दैछु केशव स्थापित मौन बसिदिएको भए साढे बढी भोटाकारको स्थिति बन्दैन थियो कि भन्ने मलाई पनि लाग्छ उहाँले प्रतिवाद गरेर चाहिँ गलत चिजको प्रतिवाद गरेर चाहिँ म जित्छु भन्ने ठान्नुभयो त्यो चिज चाहिँ मतदाताहरूलाई स्वीकार्य भएन त्यो चाहिँ कहाँ गयो त भन्दाखेरि बालिन् गयो होला भन्ने लाग्छ आफ्नो आफूसँगैको एउटा उम्मेद्वार प्रतिस्पर्धीलाई त्यो लेभलको होच्याएर नबोल्दा हुन्थ्यो हकमा पनि लामो राजनीतिमा बसेका मान्छेले अथवा उहाँको अभिव्यक्तिलाई मतदाताहरूले अहिलेका हकमा चाहिँ रुचा देखिएन ठिक छ अब यो यो किसिमको अलिकति क्रिटिकल्ली भन्नुभयो केशवजीको हकमा कमसेकम तपाईँ अब अरू पनि त्यस्तो केही लर्निङहरू छ अथवा चाँडै नै हामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि जाँदैछौँ कस्तो खालको तयारी गर्दैछ एमाले मलाई त कस्तो लाग्छ भन्दाखेरि अहिलेको चुनाव हाम्रा लागि पछिको चुनावको चाहिँ आधार निर्माण भयो भन्ने मलाई लाग्छ किनकि उहाँहरूले त कस्तो भयो भन्दाखेरि कङ्ग्रेसका हकमा भन्ने हो भने झन्डै झन्डै उहाँहरूले पच्चिस प्रतिशत स्थानमा आफ्नो उम्मेदवार दिनुभएको छैन जसँगै हुनु होला यो पटकको चुनावमा त एमालेहरू होइन त्यस अर्थमा चाहिँ त्यो पच्चिस प्रतिशत ठाउँमा त उनीहरूले चाहिँ कङ्ग्रेसलाई चिन्दैन नि त अब एमाले था था। था था। कि एमाले चिन्छ कि अर्को पार्टीलाई चिन्छ कङ्ग्रेसले त्यो पच्चिस प्रतिशत ठाउँ भविष्यका लागि लुज गर्यो जस्तो लाग्छ हो माओवादीका आगमा पनि त्यही भएको छ उनीहरूले झन्डै झन्डै पचास प्रतिशत ठाउँमा चाहिँ उम्मेदवारी दिएका छैनन् त्यहाँ उनीहरूले लुज गरेका छन् त्यो चिज राजनीतिमा के हुन्छ भन्दाखेरि एकपटक मैदान छोडिसकेपछि फेरि मैदान प्राप्त गर्नका लागि कि त अब बालिन शाहहरू जन्मिनु पर्यो अन्यथा राजनैतिक दलहरूका लागि मैदान छोड्ने कुरा धेरै कठिन हुन्छ जसै म तपाईँलाई बताउँ अडचालिस सालको चुनावमा हामीले रोल्पा रुकुम चाहिँ माओवादीका लागि छोडिदिएका कारणले त्यो माओवादीको किल्ला भनिदियो यो खालको कुरा हुँदो रहेछ आफ्नो उम्मेदवार खडा नगर पटक पटक भएको किल्ला पनि यो रहेछ त्यो त अहिले त डेलिभर गर्न म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले हामी जे गरेका छौँ भलै हामीले चाहिँ सोचे यस्तो परिणाम आएन होला तर भविष्यका लागि जनतासँगको हाम्रो सम्पर्क र सम्बन्धलाई हामीले मजबुत बनाएका छौँ सङ्गठनको आधार बलियो बनाएका छौँ त्यस अर्थमा आउने चुनावका सन्दर्भका बारेमा हाम्रो चाहिँ जग बलियो भएको छ भन्ने मलाई लाग्छ ओके okay. त्यो सम्बन्धहरू पनि मजबुत बनाउँछौँ भनेर भन्दै गर्दाखेरि र यो पटक एमाले विभाजित भएर जाँदाखेरिको परिणाम देखिसकेपछि अब तपाईँहरू फेरि आफूलाई छोडेर गएका साथीहरूलाई भित्राउन अथवा पार्टी एकीकरणका लागि पनि केही प्रयास भइरहेको छ मासुज्यूज्यू अहिले त हामी के भन्छौँ भन्दाखेरि जसले नेकपालाई खण्डित गरे वा चाहिँ जनादेशलाई खण्डित गरे उनीहरूको नेतृत्वलाई भित्र्याउने खालको नीति हाम्रो छैन तर कार्यकर्ताका हकमा हामीले चाहिँ सदैव खुला छौँ भनेर भनेका छौँ माओवादीमा रहेका प्रचण्ड बाहेक अरू नेताहरूका हकमा हामी खुला नै छौँ र माधव नेपाल बाहेक अरूका हकमा हामी खुला नै छौँ भनेर भनेका छौँ त्यस अर्थमा चाहिँ भविष्यका लागि त स्वाभाविक रूपमा चाहिँ अब माधव नेपालसँग जोडिएका साथीहरू त सजिलै फर्किनुहुन्छ जस्तो लाग्छ त्यो पार्टी अब अगाडि धेरै जाला जस्तो लाग्दैन मलाई यो बिचमा तपाईँहरूको भेटभाट अलिकति बाक्लिएको अनि अथवा एकीकृत समाजवादीलाई एकीकरण एक एक गर्ने भन्ने छलफल बस सुरु भइसक्यो त्यो त सम्भावना छैन किनकि हामी त्यो विषयलाई मुख्य विषय बनाएकै छैनौँ हामी चाहिँ हाम्रा पुराना नेता साथीहरू जो एउटै आन्दोलनबाट हुर्केका छौँ उहाँहरूलाई आफ्नो मूल घरमा फर्किनका लागि अनुरोध गर्छौँ एकताको विषय वा गठबन्धनको विषयतर्फ हामी सोचिराखेका छैनौँ एकदमै किटानीका साथ तपाईँहरूलाई प्रचण्ड र माधव कुवा माधव कुवा नेपालजी चाहिएको छैन प्रचण्डजी अथवा झलनाथ खनालजीहरू कोही चाहिएको छैन अरू सबै चाहिँ फर्केर आऊ भन्ने खालको आइडिया हो त्यो त पहिलेदेखि भन्दै आएको छौँ चुनाव पछाडि स्वाभाविक अहिले पनि यही पोजिसन अहिले पनि यो बिचको भेटघाट यो पार्टीकरणको सम्भावना केही पनि होइन अहिले हाम्रो भेटघाटको समय नै होइन यो त हामी चाहिँ मतगणनामा केन्द्रित भइराखेका छौँ हाम्रो समग्र ध्यान चाहिँ कहाँ कहाँ मतगणनामा झमेला भयो त्यहाँ चाहिँ प्रहरी प्रशासनलाई चाहिँ संयोजन गरिदिने निर्वाचन आयोगलाई संयोजन गर्ने अहिले पनि तपाईँ कहाँ आइराखेका छु मेरो फोनमा चाहिँ मतगणनामा अवरोध भइरहेका कुराहरू आइरहेका होला यो चाहिँ विषय त एक प्रकारले लुज भइरहेको छ भन्ने मलाई लाग्छ तर पनि के हुन्छ भन्दाखेरि उठिराखेका प्रश्नहरूका सन्दर्भमा संवाद गर्नु उचित हुन्छ भनेर म तपाईँ कहाँ आइरहेका छु तर चाहिँ अहिलेको समय त एउटा व्यवस्थापन गर्नेहरूका लागि त एक प्रकारले भनिदियो भने देशभरि काउन्टिङ चलिरहेको छ कार्यकर्ता खाइ नखाइ गणनामा बसिरहेको छ प्रशासनको सहयोग छैन त्यो खालको कुरामा कसरी सहजीकरण गर्ने भन्ने विषय चाहिँ मुख्य बनिराख्या बेला अरू राजनैतिक सम्वादमा अहिले हतारेर हिँड्नुपर्ने विषय छ र छैन तर यसरी नि तपाईँ अलिक फरक प्रसङ्ग छ लाग्नसक्छ तर एक कुनै एउटा समयमा एक करोड रटान लगाएर तपाईँहरूले संसद अवरुद्ध गरिरहनु भयो हजुर होइन त्यो कहाँ लक्ष्य थियो भन्दाखेरि एकीकृत समाजवादी माधव कुमार नेपालजीको नेतृत्वमा जनतामा परिचित भएको छैन भन्ने कुरा थियो उहाँहरू जनतामा जानुभयो र उहाँहरूको हैसियत के हो जनताले बताइदिए अब त्यो विषय अन्त्य भयो बुझ्नु भएन हाम्रो मान्यतै त्यही हो नि त गलत तरिकाबाट वैधानिकता प्राप्त गरेको चिज जनतामा नगइकन रिकग्नाइज हुँदैन भन्ने कुरा हो महरू जनतामा जानुभयो एउटा म्यान्डेट प्राप्त गर्नुभएको छ त्यस अर्थमा त्यो विषय टुङ्ग्यो ए के इन्ट्रेस्टिङ पोलिटिक्स है जसरी ब्याइ गर्दा पनि भयो अब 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 संसद अवरुद्ध गर्नुहुन्न तपाईँहरू गर्दैनौ त्यो त्यो, त्यो मुद्दामा गर्दैनौ धेरै मान्छेले जोडेको चाहिँ के थियो भने अब तपाईँहरू बिना तर्क यसरी फर्किसकेपछि कहीँ एकीकरणको सम्भावना पनि थियो कि अनि दुईजना जसरी पाखुरा सुर्केर एकअर्कालाई गाली गरिरहनु भएको थियो यो अलिकति कम भयो जस्तो पनि देखेपछि अनि त्यसरी एउटा पक्ष के हुन्छ भने पार्टीका रूपमा चाहिँ हामीले मान्यता नदिएको चिज अब जनतामा गएर परीक्षण भइसकेपछि पार्टीका रूपमा चाहिँ जनताले रिकग्नाइज गरेपछि त लोकतन्त्रमा मान्नु पऱ्यो नि त जत्रो पार्टी होला आखिर जनताका बिचमा गएर उहाँहरूले म्यान्डेट प्राप्त गर्नुभयो यो म्यान्डेटलाई हामी रिकग्नाइज गरे हो अरू केही होइन यद्यपि उहाँहरूसँगको हाम्रो वैचारिक राजनीतिक असहमतिहरू विगतमा उहाँहरूले गर्नुभएको आन्दोलनप्रतिको चाहिँ धोका वा गद्दारी जस्ता कुराप्रतिको असहमति सधैँ छ त्यो राजनीतिक हो तर कानुनी लडाइँ चाहिँ टुङ्गी हो किनकि जनताबाट उहाँहरूले म्यान्डेट प्राप्त गर्नुभयो जुन हैसियतमा भए पनि त्यो चिजका आधारमा हाम्रो जे लडाइँ थियो तपाईँहरूले जनताबाट म्यान्डेट प्राप्त नगरिकन गलत तरिकाबाट चाहिँ पार्टी डिभिजन गरेको कुरा हामीलाई स्वीकारै छैन भनेका थियौँ त्यो चिजको मुद्दा चाहिँ त्यो चाहिँ भन्नका लागि तर तर अब यति गरेपछि चाहिँ उनलाई पार्टीमा फर्किन एउटा बाटो खुल्छ ढोका खुल्छ भन्ने बुझाइरहेछ धेरैको ठिक छ समय अलिक अन्त्यतिर पुगेका छु म ऱ्यापिड राउन्ड छ मेरो यो कार्यक्रमको एउटा सेक्सनमा रेपिड फायर तपाईँभन्दा पहिले एउटा प्रश्न सोधिहाल्छु प्रधान न्यायाधीश विरुद्धको महाभियोगको मुद्दा चाहिँ संसदमा पुगेको छ हजुर अब यसको टुङ्गो कसरी लाग्छ संसदीय प्रक्रियाबाटै टुङ्गो लाग्छ होइन हाम्रो भनाइ त के हो भन्दाखेरि त्यो परम्परा उचित होइन वास्तवमा mm -hmm. जे विषयमा उहाँहरूका असहमति छन् ती विषयहरूसँग जोडिएर गर्नुपर्ने त हामीले हो किनकि उहाँले चाहिँ अब परमादेश जारी गर्ने उहाँ नै हो लेनदेन गर्ने उहाँ नै हो सेटिङ गरे उहाँले नै हो कोसँग गर्नुभयो भन्दाखेरि सेटिङ त एक्लै त हुँदैन प्रधानमन्त्री वा गठबन्धनका नेताहरूसँग बसेर सेटिङ गरे होला सेटिङ गर्ने काममा नेतृत्व गर्ने प्रधानमन्त्री चाहिँ चोखो हुने त्यसपछि चाहिँ सेटिङ गरे बापत महाभियोग बिहोर्नुपर्ने हुन्छ र ओके okay. बजेट अधिवेशन सुरु भएको छ यसमा तपाईँहरूबाट संसद अवरोध हुँदैन हुँदैन किनकि संसद अवरुद्धको पछाडिको हाम्रो जे एजेन्डा थियो त्यो एजेन्डा नै हामीले चाहिँ एउटा सन्दर्भमा अन्त्य गरिसकेपछि अब त्यही विषय उठाएर हामी गर्दैनौँ तर अब सवाल के छ भने मुलुकको अर्थतन्त्रका जे चुनौतीहरू छन् त्यो चुनौतीहरूमाथि हामी बहस गर्छौँ त्यसलाई सरकार जुन गलत नीतितर्फ गइराखेका छ चा। अर्थतन्त्रलाई चाहिँ सङ्कटमा पार्नका लागि सरकारले अवलम्बन गरेका नीतिप्रति आवश्यक पर्दाखेरि हामीले त्यो नीतिका बारेमा चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण गर्ने खालको काम गर्छ हुन्छ र अन्तिममा ऱ्यापिड फायर राउन्ड ऱ्यापिड फायर राउन्ड भनेको त्यो त्यो प्रश्न झर्न नपाउँदै एक शब्दमा जवाब दिनुपर्छ महासचिवज्यू सुरु गरौँ चुनावी नतिजाबाट तपाईँ सन्तुष्ट कि असन्तुष्ट जनमतबाट सन्तुष्ट परिणामबाट असन्तुष्ट एक शब्दमा केपिओली अहिलेको लागि नेपालको अत्यन्त सफल नेता हो एक शब्द एक शब्दमै माधव कुमार नेपाल उहाँले राजनीतिमा गलत बाटो समाउनु भयो एक शब्दमा पुष्पकमल दाल उहाँले पनि बाटो बिराउनु भयो शेरबहादुर देवबा कि पुष्पकमल दाल यो त एउटै डुङ्गामा हुनुहुन्छ शेरबहादुर देववा भन्नु नै अहिलेका लागि पुष्पकम दाल प्रचण्ड हो ईश्वर पोखरेल कि विष्णु पौडेल उहाँहरू दुवै सयोधा हो त्यसमा रोज्ने विषय नै छैन फेरि पनि ईश्वर पोखरेल कि विष्णु पौडेल दुवैजना माओवादी केन्द्र कि एकीकृत एक एक समाजवादी पार्टीका हिसाबले भन्दा पनि माओवादी केन्द्र चाहिँ स्वाभाविक रूपमा चाहिँ अब एउटा परम्पराबाट आएको पार्टी हो अब समाजवादी भने चाहिँ नेकपा एमालेको एक प्रकारले चाहिँ डिभिजनबाट निर्माण भएको त्यो हिसाबले चाहिँ अब माओवादी भन्नुपर्छ एक शब्द पार्टीभित्र के हाबी छ प्रतिस्पर्धा कि आशीर्वाद प्रतिस्पर्धा नै छ प्रतिस्पर्धा भन्दाखेरि पनि सक्रियता भन्छु म चाहिँ अनि र युवा यो त छुट्याउन नमिल्ने विषय हो केशव स्थापितलाई काठमाडौँको मेयरका रूपमा उम्मेदवारी दिनु पार्टीले गर्ने निर्णय ठिक थियो कि बेठिक त्यति बेलाका सन्दर्भमा ठिक थियो अहिले आएर हेर्दाखेरि चाहिँ उहाँको अभिव्यक्तिले वह केही समस्या उत्पन्न भएको छ बालन शाहारे एक, एक लाइन एक शब्दमा टिप्पणी बालन शाह अहिलेको युवाहरूले बालन शाहभित्र आफ्नो भविष्य खोज्न चाहेका छन् यो सत्य कुरा हो तर म के ठान्छु भन्दाखेरि युवाहरूको भविष्य चाहिँ स्वतन्त्र व्यक्तिमा होइन पार्टीभित्रै खोज्नुपर्छ नेकपा एमाले त्यसका लागि सक्षम छ महासचिवज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद धन्यवाद Presented by Valley Cold Store, Banausa Healthy Family.